पीसीआर को कुरा गर्नुभयो, पीसीआर ले चाहिँ भाइरस भित्र रहेको जुन जेनेटिक मेटेरियल हुन्छ, अनुवंशिक पदार्थ हुन्छ, त्यो आरएनए हो, त्यो आरएनएलाई चाहिँ उसले चिन्न सक्दछ। त्यही भएर पीसीआरले चाहिँ एउटा इन्ट्याक्ट भाइरसलाई चिन्छ, भाइरस छ भन्ने पत्ता लगाउँछ भने एन्टिजेनले चाहिँ भाइरसका टुक्रा टुक्रीहरू छ भन्ने कुरा पत्ता लगाउँछ। पीसीआरको विकल्पमा एन्टिजेन टेस्ट हुन सक्दैन। पीसीआर भनेको हाइली एडभान्स्ड टेक्निक हो। यो पीसीआर एउटा कन्फर्मेटरी कन्फर्म गर्ने, कोभिड 19 छ भनेर कन्फर्म गर्ने अथवा छैन भनेर कन्फर्म गर्ने एउटा चाहिँ टेक्निक हो, पीसीआर टेक्निक। तर यो जुन हजुरले भन्नुभयो एन्टिजेन टेस्टिङ भनेको चाहिँ त्यो कन्फर्म टेस्ट चाहिँ होइन। यसमा के छ भन्दाखेरि एन्टिजेन टेस्टमा चाहिँ फल्स पोजिटिभ अथवा फल्स नेगेटिभ टेस्ट आउन सक्छ। त्यो भनेको मेरो शरीरमा कोभिड 19 नहुँदा नहुँदै पनि कहिलेकाहीँ कोभिड 19 देखाइदिने र कोभिड 19 छ भने पनि कोभिड 19 नदेखाइदिने चाहिँ त्यो एन्टिजेन टेस्टिङले गर्छ। र एन्टिजेन टेस्टिङ प्रायः गरेर के गरिन्छ त भन्दाखेरि यो अलिक सस्तो र छिटो, जस्तो यो 20 मिनटदेखि 30 मिनटभित्रमा यसको रिजल्ट आउने। तर पीसीआरको लागि चाहिँ हामीले 48 घन्टासम्म पनि कुर्न पर्ने अवस्था भएको हुनाले एन्टिजेन टेस्टिङलाई चाहिँ सजिलो र छिटो, सजिलो र के भन्छ सस्तो मानेको हुनाले कुनै कुनै देशहरूमा यो चाहिँ गर्ने गरिन्छ। तर यो किन भन्दाखेरि इमर्जेन्सी केसमा मात्रै एन्टिजेन टेस्टिङ गर्ने हो। एन्टिजेन टेस्टिङले यो फल्स नेगेटिभ जुन देखाउँछ, फल्स नेगेटिभ देखाइदियो भनेको अब हामीसँग छ तर पनि देखाइदिएन, हामीसँग भाइरस छ तर पनि भाइरस उसले देखाइदिएन भने त्यो बेलामा चाहिँ के हुन्छ त भन्दा हामी पीसीआर नै गर्नुपर्ने हुन्छ। आखिर खर्च त जसरी लाग्ने भयो। र यो कारणले गर्दाखेरि एन्टिजेन टेस्टिङलाई नै हामीले प्रायोरिटी दिएर चाहिँ टेस्ट गर्नु हुँदैन। तर के छ भन्दा कहीँ अनुसन्धान गर्न पऱ्यो भने, जनस्वास्थ्यको अनुसन्धान गर्न पऱ्यो, कुनै ग्रुपमा जस्तो आर्मी मिलिटरी ग्रुप्सहरू छ, पुलिस ग्रुपहरू छ, अनि यो नर्सिङ केयरहरू छ, हस्पिटलहरू छ, त्यस्तो केसमा हामीले अनुसन्धान गर्न पऱ्यो भने चाहिँ त्यो एन्टिजेन टेस्टिङ चाहिँ गर्न सकिन्छ। तर अब हामीले उपचारको लागि भनेर गर्न चाहिँ हामीले पीसीआरतिरै जानुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। एन्टिजेन टेस्टले कुनै पनि प्याथोजेनको, कुनै पनि ब्याक्टेरिया भाइरसको त्यसमा भएको प्रोटिनको टेस्ट गर्छ। न्युक्लिक एसिडको पनि हामीले त्यो विधिबाट टेस्ट गऱ्यौँ, एन्टिजेन एन्टिबडी टेस्टबाट गऱ्यौँ अथवा हामी सेरोलोजिकल टेस्ट पनि भन्छौँ, त्यसबाट गऱ्यौँ भने न्युक्लिक एसिड टेस्ट गऱ्यो भने त्यसलाई पनि एन्टिजेन टेस्ट भन्न मिल्छ। एन्टिजेन भनेको चाहिँ कुनै पनि प्याथोजेनमा भएको त्यस्तो पदार्थ, त्यस्तो प्रोटिन, त्यस्तो न्युक्लिक एसिड, त्यस्तो कार्बोहाइड्रेट जसले मानव शरीरमा पसेपछि हाम्रो रोग प्रतिरोधी क्षमतालाई चाहिँ प्रभोग गराइदिन्छ, त्यसलाई चाहिँ एक्टिभेट गराइदिन्छ, त्यस्तोलाई चाहिँ एन्टिजेन भनिन्छ। त्यसकारण त्यो भाइरसको प्रोटिन, जुन स्पाइक प्रोटिन अथवा अर्को मेम्ब्रेन प्रोटिन, तिनीहरूलाई लिएर बनाइएको टेस्टलाई चाहिँ, अहिले तिनीहरूको परीक्षण गर्ने टेस्टलाई चाहिँ एन्टिजेन टेस्ट भनिन्छ। त्यसकारण यो एन्टिजेन टेस्ट पनि यदि अब अहिले एफडिए एप्रुभ भएका, सिडिसी एप्रुभ भएका, सिए एप्रुभ भएका यस्ता एन्टिजेन टेस्ट गर्ने टेस्टहरू परीक्षणहरू चाहिँ त्यति छैनन् र अरू ती एफडिएहरूले पनि यो आपतकालीन एप्रुभल मात्रै दिएका छन्, स्वीकृति मात्रै दिएका छ, सबै परीक्षणको क्रममै रहेका छन्। तर यदि त्यो एन्टिजेन टेस्ट हाइली सेन्सिटिभ, हाइली स्पेसिफिक, राम्रो पर्फर्मेन्स भएको र डब्ल्युएचओले चाहिँ त्यस्ता टेस्टहरूको सेन्सिटिभिटी 80%भन्दा माथि हुनुपर्छ भनेको छ, हो त्यस्ता टेस्टहरू आयो भने यो चाहिँ रियल टाइम पिसिआरको विकल्प हुनसक्छ। अहिले परीक्षणकै रूपमा भएको हुनाले विकल्प भएन, रियल टाइम पिसिआर नै सबभन्दा भरपर्दो डायग्नोसिस गर्ने माध्यम भयो। यो एन्टिजेन टेस्ट अहिले परीक्षणकै क्रममा रहेकोले म प्रयोग गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, गर्नुहुन्न चाहिँ म भन्ने अवस्थामा छैन। तर यसबाट यसको नतिजालाई पिसिआरको नतिजासँग तुलना गरेर यदि यसको पर्फर्मेन्स पनि, यसको सेन्सिटिभिटी स्पेसिफिसिटी पनि डब्ल्युएचओले दिएकै गाइडलाइन अनुसारको र हाम्रो देशमा परीक्षण गर्दा पनि त्यो रियल टाइम पिसिआर जत्तिकै सेन्सिटिभ भयो, स्पेसिफिक भयो भने यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com